मुटु कलेजो बन्दकी राखेर बाँच्न विवश छन्। हातमा राहदानी समातेर बाँच्न विवश छन्। औँठा छाप लगाइएको तमसुकको एक दस्तावेज, औँठा छाप लगाएको तमसुकको एक दस्तावेज वर्षौंदेखि छातीमा टाँसेर बाँच्न विवश छन्। हातमा राहदानी समातेर बाँच्न विवश छन्। मान्छेहरू बाकसमा आउँछन्, कसरी बन्छ यो देश। मान्छेहरू बाकसमा आउँछन्, कसरी बन्छ यो देश। आँसुले पीरहरू पखालेर बाँच्न विवश छन्। वर्षौंदेखि छातीमा टाँसेर बाँच्न विवश छन्। कारागार बनाउँछ र मन्दिर बनाउँछ यो सरकार। कारागार बनाउँछ र मन्दिर बनाउँछ यो सरकार। बा आमा सडकमा हात थापेर बाँच्न विवश छन्। आँसुले पीरहरू पखालेर बाँच्न विवश छन्। यो राज्य जिम्मेवार नभएपछि बाँच्नका लागि पैसासँग मृगौला साटेर बाँच्न विवश छन्। मुटु कलेजो बन्दकी राखेर बाँच्न विवश छन्। हातमा राहदानी समातेर बाँच्न विवश छन्। हजुर, कार्यक्रम अक्षर यात्राको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूको निमित्त, सम्पूर्ण साहित्य प्रेमी मनहरूको निमित्त आजको शनिबारमा पनि हाम्रो मालिका एफएम 79 मेगाहर्ज लम्कीको स्टुडियोदेखि प्रत्यक्ष रूपमा साहित्यिक रचनाहरू साथसाथै साहित्यिक रचनाहरूको आवाज बोल्नको निमित्त साहित्यिक स्रष्टालाई पनि आमन्त्रित गरेर आजको बसाइमा उपस्थित भइसकेका छौँ। एक विशुद्ध साहित्यिक कार्यक्रम जसले तपाईँका अक्षरहरूमा आवाज मिसाउँछ, जसले तपाईँको मनको भावना, तपाईँको मनबाट बिथलिएर कलमको टुप्पाबाट तप्प चुइएर कोरिएका अक्षरहरूलाई बोल्छ। कार्यक्रम अक्षर यात्रा। आज पनि कार्यक्रम प्रस्तुता म बसन्त बास्तोला लिएर आइपुगेको छु र साथमा अतिथि पनि हुनुहुन्छ। अतिथिको नाम केही छिन पछाडि यहाँहरूलाई अवगत गराउनेछु। आदरणीय श्रोताहरू, कार्यक्रम अक्षर यात्रा हाम्रो मालिका एफएम 79 मेगाहर्ज लम्कीदेखि हरेक शनिबार साँझ 5:15 करिब 6:09 बज्दासम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। साथसाथै www.hamromalikaFM.com हाम्रो पात्रोबाट, हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसनबाट, साथसाथै फेसबुकबाट पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। विगतका बसाइहरूको जसरी आजको बसाइमा पनि हामीले स्रष्टालाई आमन्त्रित गरेका छौँ। आजका स्रष्टा एकदमै विशेष हुनुहुन्छ। यस क्षेत्रका चर्चित गजलकार, चर्चित साहित्यकार र मैले बिहान पनि पोस्ट गरिसकेको थिएँ हाम्रो कार्यक्रमको फेसबुक आइडीबाट। चर्चित साहित्य प्रेमी आउनुभएको छ। उहाँसँग कुराकानी हुनेछन्। अझ साहित्यिक भाषामा भन्नुपर्दा केही उहाँका कुरा, केही साहित्यका कुरा गर्नेछौँ हामीले। र मैले बिहान पनि यहाँहरूलाई सामाजिक सञ्जालमा अवगत गराएको थिएँ, गजल लेखनी सम्बन्धी कुराकानी हुनेछन्। आदरणीय श्रोताहरू, हामी धेरै स्रष्टाहरूले, धेरै रचना गर्ने व्यक्तिहरूले रचना गर्छौँ। कसैले आफ्नो लागि गर्छौँ, कसैले मनको लागि गर्छौँ, कसैले सिचुएसन, कसैले चाहिँ यो क्षणहरूको लागि रचना गर्छौँ। र यदाकदा कहिले चाहिँ रचना गर्दा हामीमा पनि केही कमजोरी भइदिन सक्छन्। त्यसैले वास्तवमा गजल लेखनी भनेको के हो, गजल भनेको के हो र गजलका केही नियमहरू हुन्छन्। नियममा बाँधिएर गजल कोर्दा, अक्षरहरू कोर्दा हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू हामी छर्लङ्ग पार्नेछौँ आजको बसाइमा भनेर मैले बिहान यहाँहरूलाई सामाजिक सञ्जाल मार्फत खबर छरेको थिएँ। र आजका स्रष्टाले पक्कै पनि हामीहरू समक्ष गजलको पूर्ण परिभाषा
टपक्क टिपेर थपक्क राख्नुहुनेछ आशा गरेका छौँ। र केही छिन अगाडि मैले एउटा गजल वाचन गरेँ। जसले यो गजल सुन्नुभएको थियो पहिला सामाजिक सञ्जालमा होस् र अस्ति भर्खरै लम्की साङ्गीतिक महोत्सवमा पनि स्थान पाइसकेको गजल, जसले लम्की साङ्गीतिक महोत्सवमा यो गजल सुन्नुभएको थियो उहाँहरूले त पक्कै पनि थाहा पाइसक्नु भएको होला, अथवा जसले अहिले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ फेसबुक लाइभबाट उहाँहरूले पनि चिनिसक्नु भएको होला। र जसले रेडियो सुनेर बस्नुभएको छ, हामी उहाँहरूको निमित्त आजका स्रष्टालाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मालिका एफएमद्वारा सञ्चालित साहित्यिक कार्यक्रम अक्षर यात्राका कार्यक्रम प्रस्तुता तपाईँ बसन्त बास्तलाज्यू र मालिका एफएमको यो अक्षर यात्राको प्रत्यक्ष लाइभ कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण साहित्यिक मन लगायत मानवीय मनहरूमा अक्षर साहित्य प्रतिष्ठान लम्की कैलालीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन र नमस्कार। आदरणीय श्रोताहरू, आजका स्रष्टा, आजका अतिथि हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरिसकेको छु। अझ पनि यहाँहरूले नाम थाहा पाउनु भएको छैन र आजका स्रष्टा हुनुहुन्छ धनराज अविरल। मेरो निम्ति अग्रज साहित्यकार भन्छु। लामो समयदेखि साहित्य विधामा कलम चलाउँदै आउनुभएको छ र उहाँ पेसाले एक कुशल पत्रकार हुनुहुन्छ, मानव अधिकार कर्मी हुनुहुन्छ, लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र धेरै क्षेत्रमा उहाँको परिचय एकदमै अब्बल छ। र मैले यहाँलाई स्वागत गरिसकेपछि यहाँले पनि थाहा पाइसक्नु भएको छ आजको बसाइमा पक्कै पनि अलिकति भिन्नै तरिकाको कुराकानी हुनेछ। यहाँको विचारमा साहित्य तथा गजल के हो, गजललाई कसरी परिभाषित गर्नुहुन्छ? धन्यवाद। धेरै महत्त्वपूर्ण प्रश्न यहाँले सुरुमै गर्नुभएको छ र मलाई बिहानै जानकारी गराउनु भएको थियो गजलको संरचनागत विषयमा आज कुराकानी हुनेछ भनेर मलाई जानकारी गराए बमोजिब केही तयारीका साथ पनि म आएको छु र गजल के हो भन्ने विषयमा यसको जानकारी पनि गराउन आवश्यक मैले देखेको छु। गजलको शब्दको यो उद्गम स्थल अरबी अथवा अरबबाट सुरुवात भएको मानिन्छ। अरबदेखि त्यस कारणले त्यति बेला त्यो अरबमा ग प्लस ज प्लस अनि अल यो पदहरूको यौगिक नियमबाट गजल शब्दको व्युत्पादन भएको हो र त्यसरी भएको हो भन्ने कुराहरू हामीले पढिरहेका छौँ र अहिले बुझिरहेका छौँ। गजलबाट अथवा त्यो गजलाबाट गजल भएको हो भन्ने मान्यता पनि छ र त्यो मान्यता कसरी हुन गएको छ भन्दा गजलाको अर्थ हरिण हुन्छ। हरिणको शावकलाई अरबी भाषामा चाहिँ गजला भनिदो रहेछ र गजलाबाट गजल भयो भन्ने पनि छ। र यो गजल भन्ने शब्दले चाहिँ गजला भन्ने शब्दले कोमलता र सुन्दरतालाई बुझाउने भएका हुनाले गजलाबाट गजल भएको भन्ने छ भने अर्को थरीको मान्यता के छ भन्दा त्यति बेलै अरबमै उहिले अरबमा एकजना शायर भन्ने व्यक्ति थिए। उनले आफ्नो जीवनभर चाहिँ मदिरापान एवं प्रेम गान गरेर बिताएका थिए। जब ती शायर भन्ने व्यक्तिको मृत्यु भयो तिनको नाम गजल भन्ने थियो रे। उनको मृत्यु पश्चात प्रेम विषय र रचनालाई उनकै स्मृतिमा गजल भन्न थालियो र गजलको विकास त्यसरी हुँदै आएको छ। दुईटा मान्यताबाट आएको छ। एउटा गजलाबाट गजल भयो भन्ने मान्यता आइरहेको छ। अर्को अरबीमै एकजना शायर थिए जो उनी मदिरापान र प्रेमिल थिए र उनको नाम नै गजल थियो र उनको मृत्यु पश्चात जो प्रेमिल रूपमा लेखिए बोलिए छापिए र ती सबैले मान्यता गजलको रूपमा पाए र त्यही गजल यसरी विकसित भएर आयो भन्ने छ। अनि धन्यवाद छ यहाँलाई। गजलको चाहिँ परिचय चाहिँ जसरी गजल सुरुवात भयो सुरुवातदेखिकै पाटोलाई चाहिँ यहाँले प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र बाँकी कुराहरू पनि हामी गर्दै गर्नेछौँ। कार्यक्रम अक्षर यात्राको बसाइमा अरू कुराकानीलाई जोड्नुभन्दा अगाडि चाहिँ एउटा रचना सुन्छौँ।
पक्कै पनि सम्पूर्ण रेडियो प्रेमी, सम्पूर्ण साहित्य प्रेमी व्यक्तिहरू चाहिँ आतुर हुनुहुन्छ तपाईँका चाहिँ साहित्यिक रचना सुन्नको लागि। गजल सुन्छु यतिखेर। धन्यवाद। म साहित्यिक मनहरूलाई र सँगै मेरा मानवीय मनहरूलाई धन्यवाद दिन चाहन्छु, जसका माया प्रेम र उत्प्रेरणाका साथ म यहाँ आइरहेको छु र म यति बेला उहाँहरूलाई सम्झिरहेको छु र हृदयबाट म उहाँप्रति नमन व्यक्त गर्छु र म गजल वाचन गर्छु। घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, ढुङ्गालाई मान्छेहरू किन भगवान मान्छन्, ढुङ्गालाई मान्छेहरू किन भगवान मान्छन्, घरबाट फुल बोकेर कसरी मन्दिर जान्छन्, मेरी आमा र देशको मायाले मलाई पछ्याइरहन्छ, मेरी आमा र देशको मायाले मलाई पछ्याइरहन्छ, तिमीलाई थाहा होला मनमा कसका यादहरू आउँछन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, ढुङ्गालाई मान्छेहरू किन भगवान मान्छन्, तिमीलाई ठुलो बनाउने तिम्री महानामा, तिमीलाई ठुलो बनाउने तिम्री महानामा, तिमीलाई ठुलो बनाउने तिम्री महानामा, वृद्ध आश्रमबाट तिम्रो खुसी चाहन्छन्, वृद्ध आश्रमबाट तिम्रो खुसी चाहन्छन्, वृद्ध आश्रमबाट तिम्रो खुसी चाहन्छन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, गरिबलाई यो देशको कानुन नभए जस्तो लाग्छ, गरिबलाई यो देशमा कानुन नभए जस्तो लाग्छ, गरिबलाई यो देशमा कानुन नभए जस्तो लाग्छ, नारीको सुन्दरता बेचेर किन पैसा कमाउँछन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, मान्छेले मान्छे हुनुको अस्तित्व खोजिरहेको बेला, मान्छेले मान्छे हुनुको अस्तित्व खोजिरहेको बेला यो देशमा विकास र समृद्धिको नारा लगाउँछन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, ढुङ्गालाई मान्छेहरू किन भगवान मान्छन्, घरबाट फुल बोकेर मन्दिर कसरी जान्छन्, ढुङ्गालाई यी मान्छेहरू किन भगवान मान्छन्। वाह, निकै नै चोटिलो गजल प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको पहिलो गजलको निमित्त आजको बसाइमा। र यस्तै अरू पनि धेरै रचनाहरू सुन्नेछौँ। आदरणीय श्रोताहरू, हामी कार्यक्रम अक्षर यात्राको बसाइमा छौँ र पुनः हामी पुरानै कुरालाई जोड्छौँ। गजल लेखनीकै आधामा छौँ हामी, गजलको परिचयात्मक कुरामै छौँ र यसभन्दा पछाडि गजलको संरचनात्मक परिचय पनि यहाँले चाहिँ छर्लङ्ग पार्नुहुनेछ। त्यो चाहिँ गजलको चाहिँ परिचयात्मक चाहिँ पाटोलाई चाहिँ हामीले चाहिँ लगभग चाहिँ खोदलिसकेका छौँ र संरचनात्मक परिचयलाई पनि हामी खोदल्नेछौँ। के छ गजलको संरचना सम्बन्धी यहाँले चाहिँ धेरै लेख्नुहुन्छ, साहित्य क्षेत्रमा साहित्यिक संस्थाहरूमा चाहिँ धेरै आबद्ध हुनुहुन्छ। यहीँ लम्कीकै अक्षर साहित्य प्रतिष्ठान मा चाहिँ यहाँ के अरे अध्यक्ष भएर चाहिँ यो संस्थालाई लिडिङ गरिरहनु भएको छ। यो अक्षरका चाहिँ कुराहरू पनि हामी पछाडि जोड्नेछौँ र यतिखेर चाहिँ गजलको संरचनात्मक पाटोलाई चाहिँ खेलाउँछौँ। वास्तवमै यति बेला रेडियो सुनिरहनु भएका र यो अक्षर यात्राको बसाइमा रहनुभएका स्रष्टाहरू सबैमा म के भन्छु भन्दा, गजल संरचनागत रूपमा लेखिने विधा हो। यो एउटा नियममा बाँधिएको हुन्छ, नियमभन्दा बाहिर गएर गजल लेख्न सकिँदैन। त्यस कारणले यो गजलको महत्त्व छ। गजलमा संरचनागत रूपमा केही त्यसका तत्त्व र रूपहरू छन्, त्यसको अपूर्णता बिना गजल बन्नै सक्दैन, जो अनिवार्यता हुन्छ। र त्यसको अनिवार्यताका विषयमा म यहाँहरूलाई भन्न गइरहेको छु। गजलमा शेरहरू हुन्छ जो हामी लेखिरहेका छौँ गजलका। त्यो गजलमा शेर भन्ने हुन्छ। त्यो शेर कसलाई भनिन्छ भन्दा, गजल भनेको शेरहरूको समष्टिगत रूप हो। शेरहरूबाट नि गजल बन्छ र एउटा शेरमा दुईवटा पंक्ति हुन्छन्, दुईवटा लाइनहरू हुन्छन्
र शेरको माथिल्लो पङ्क्तिलाई गजलीको भाषामा चाहिँ मिसरा ए उला भनिन्छ। मिसरा एउला यो उला गजलको पहिलो जो सुरुवातीमा हामीले पहिलो हरफ लेख्छौँ त्यसलाई मिसरा ए उला र जो द्वितीय लाइनमा हामी लेख्छौँ, द्वितीय हरफमा लेख्छौँ त्यसलाई गजलको संरचनागत भाषामा चाहिँ मिसरा ए सानी भनेर भन्छ। मिसरा एउला र मिसरा ए सानीको यो दुईटाको समष्टिगत रूपको पहिलो शेर बन्न जान्छ र प्रत्येक शेरहरू चाहिँ त्यसरी नै चाहिँ दुईवटा हरफहरूको एउटा शेर हुन्छ र त्यसलाई नै शेर भनिन्छन्। भनेपछि गजलमा चाहिँ अब 5 शेर हुनुपर्छ भन्ने पनि मान्यता छ यो शेरको हिसाबले, हैन। तर काव्य शास्त्रीय मान्यता चाहिँ 5 शेर हुनु भन्ने छ। तर फारसी र उर्दूमा चाहिँ 4 शेरका गजलहरू पनि लेखिएका छन्। तर हाम्रो नेपालमा भन्यो भने धेरै लामो लामो त्यसको कुनै त्यसको आयतन नै छैन, त्यसरी पनि लेखिएको अवस्था चाहिँ हाम्रो नेपालमा छ। तर अरबीमा 4 शेरमा पनि गजल लेखिएको छ। तर त्यसको काव्य शास्त्रीय मान्यताका हिसाबले 5 शेरको गजल हुनुपर्छ भन्ने चाहिँ मान्यता छ। अब पहिलो हामीले शेरको बारेमा यहाँलाई जानकारी गरायौँ। अब शेर चाहिँ गजलका शेरहरूको समष्टिगत रूपमा गजल हो भने ती दुईवटा गजलका हरफहरूको रूप नै एउटा शेर हो। अब म काफिया गजलमा अत्यन्तै महत्त्वपूर्ण। काफिया बिनाको गजल कल्पनै गर्न सकिन्न, लेख्नै सकिँदैन। मानिसका लागि जीवन मुटु जसरी महत्त्वपूर्ण रहन्छ गजलका लागि काफियाले मुटुको रूपमा चाहिँ काम गर्छ। त्यस कारणले गजलमा काफियाको सर्वाधिक महत्त्व हुन्छ र काफिया बिनाको गजल बन्नै सक्दैन। गजलको मुटुको रूपमा पनि काफियालाई चाहिँ लिने गरिन्छ। अब काफिया के हो त? हजुर, उदाहरण सहित नै यहाँले काफिया के हो त? अनुप्रास युक्त पद जो पदावली अक्षर वा अक्षरको समूहलाई चाहिँ काफिया भन्छ। त्यो पदावली जो अनुप्रास युक्त पद र ती शब्दहरू के हुन् त भनेर श्रोताहरूलाई अथवा रेडियो सुनिरहेकालाई जानकारी गराउनु पर्दा त्यसमा चाहिँ उदाहरणका निम्ति जस्तै हुने, रुने, धुने, छुने, यो जो अनुप्रास युक्त जो मिलिरहेका शब्दहरू छन् नि, जुन शब्दहरूले चाहिँ लयात्मक रूपमा जुन ल्याएर आउँछन्, बोकेर आउँछन्, तिनी चाहिँ काफिया हुन्। त्यसकारणले गजलमा चाहिँ काफिया सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। जस्तै अर्को हिसाबले पनि भन्नु हुने मैले एउटा गजल मेरो पनि छ। तिम्रो सहरमा हिरामती सुनको अभाव छ, यता मेरो गाउँ बस्तीमा नुनको अभाव छ। त्यसमा सुनको छ प्रयोग गरेको छु काफिया, नुनको भयो, खुनको भयो, उनको भयो, जुनको भयो। यसरी यी काफियाहरू हुन् भन्ने कुराहरूलाई म जानकारी गराउन चाहन्छु। यो भयो काफियाको कुरा। अब काफियाको प्रयोग भइसकेपछि गजलमा चाहिँ रदीफ भन्ने एउटा अर्को संरचनागत रूपमा आउँछ। त्यो रदीफको काम भनेको काफिया र रदीफ दुवैको समायोजनले गजललाई आकर्षक र अझ उत्कृष्ट, अझ चमत्कारिक चाहिँ बनाउँछ, मिठो बनाउँछ, स्वादिलो बनाउँछ रदीफको प्रयोग। तर गजलमा रदीफ प्रयोग नहुन पनि सक्छ, अनिवार्यता चाहिँ हुँदैन। तर यसको प्रयोगले झन् आकर्षकता बढ्छ र झन् त्यसको चाहिँ ओजनपूर्ण तरिकाको चाहिँ मिठासपन चाहिँ ल्याउने गर्छ। त्यस कारणले रदीफको हुन्छ। अब मतलाको दुवै मिसरा र अन्य शेरहरूको मिसरा ए सानीको अन्त्यमा प्रयोग हुने जो पद पदावली अक्षर वा समूहलाई चाहिँ रदीफ भनिन्छ। गजलको अन्तिम शेरमा जसरी चाहिँ प्रयोग हुन्छ त्यसलाई चाहिँ रदीफ गरिन्छ। जस्तै मेरो एउटा गजल यहाँलाई जानकारी गराउँ। तिम्रो सहरमा हिरामती सुनको अभाव छ, तिम्रो सहरमा हिरामती सुनको अभाव छ, यता मेरो गाउँ बस्तीमा उनको अभाव छ। यो गजल चाहिँ मैले पहिले जानकारी गराएँ। अब रदीफ प्रयोग गरिएको एउटा म यहाँलाई गजल भन्न गइरहेको छु। मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्, हातमा राहदानी समातेर बाँच्न विवश छन्। विवश छन् भन्ने जो छ नि यो रदीफका रूपमा प्रयोग भएको छ। यो विवश छन् भन्ने रदीफले चाहिँ यो काफियासँगै जोडेर यसलाई अझ ओजनपूर्ण तरिकाले ल्याइरहेको छ भन्ने कुराहरू म यहाँलाई जानकारी गराउँछु। त्यस कारणले चाहिँ काफियामा चाहिँ गजलमा प्रयोग भइरहने रदीफको महत्त्व चाहिँ यहाँनिर हुन जान्छ। अब यसरी हामीले गजल लेखिरहँदाखेरि संरचनागत रूपमा चाहिँ गजलको प्रयोजन गरिरहँदाखेरि चाहिँ यसलाई पनि अब
यो मुरद्दब गजल भन्ने पनि हुन्छ। मुरद्दब र गैर मुरद्दब गजल भन्ने छ। अब मुरद्दब गजल भन्ने के हो? जुन गजलमा रदिफको प्रयोग हुन्छ र त्यो गजललाई मुरद्दब गजल भनिन्छ। रदिफको प्रयोग भएको गजललाई चाहिँ हामीले मुरद्दब गजल भन्छौँ, गजलको संरचनागत हिसाबमा। अनि जुन गजलमा हामीले चाहिँ रदिफको प्रयोग गर्दैनौँ र त्यो गजललाई गैर मुरद्दब गजल भन्छौँ। त्यस कारणले चाहिँ यो रदिफ प्रयोग हुँदाको गजल नहुँदाको गजललाई पनि कसरी चिन्ने भन्ने हिसाबले पनि गजलको संरचनागत हिसाबले चाहिँ हामी त्यतातिर पनि अगाडि बढ्न सक्छौँ। त्यस कारणले त्यसैको अन्तर्गत रहेर अनि गजलमा अर्को हुन्छ यो मतला। हामी मतलामा आउँछ। मतला के हो भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछौँ। शब्दबाट प्रारम्भ, जो लेखनीको गजलको लेखनीको जो सुरुवातीमा शब्दबाट प्रारम्भ हुन्छ, यसले चाहिँ सुरु भन्ने अर्थ जनाउँछ। गजलमा मतला भनेको यसको सुरुवातीको चरण हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। गजलको पहिलो शेरलाई चाहिँ मतला भनिन्छ। गजलको जो सबभन्दा पहिलो 2वटा हरफ वा पङ्क्तिको एउटा शेर भन्छ, त्यो स्वरलाई चाहिँ हामीले मतला भनेर बुझ्नु पर्दछ। अनि मतलाका दुवै मिसरामा चाहिँ काफिया र रदिफको प्रयोग हुन्छ। पहिलो गजलमा चाहिँ काफिया र रदिफको चाहिँ त्यहाँ त्यो शेरमा चाहिँ त्यसरी प्रयोग हुन्छ र त्यसलाई चाहिँ हामीले मतला भन्छौँ। र यदि गैर मुरद्दब गजल छ भने मतलामा पनि रदिफ हुँदैन, गैर मुरद्दबमा त्यस्तो हुन्छ। अब मतला चाहिँ सुरुवाती चरणको हो भने गजलको संरचनागत भाषागत हिसाबमा चाहिँ अब मक्ता भनेर पनि हामीले प्रयोग गर्छौँ। अब मक्ता के हो? गजलको अन्तिम शेरलाई चाहिँ मक्ता भनिन्छ, जो गजल चाहिँ समापनको अवस्था, टुङ्गिने बेलाको अवस्था र सकिने बेलाको अवस्थाकोमा प्रयोग हुने नै गजलका अन्तिम शेरलाई चाहिँ हामीले मक्ता भन्छौँ। मक्ता भन्ने बित्तिकै अबको यो गजल चाहिँ सकिने बेला हो भनेर पनि हामीले बुझ्न सक्छौँ, अथवा गजलको यो अन्तिम शेर हो भनेर पनि हामी बुझ्न सक्छौँ। त्यस कारणले यो अन्तिम शेरलाई चाहिँ मक्ता भनिन्छ। अब हामीले चाहिँ गजलमा प्रयोग गरिने एउटा तखल्लुस भन्ने छ। तखल्लुस भन्ने छ। यो तखल्लुस भन्ने जो गजलमा प्रयोग हुन्छ, यो सठिक नाम, एउटा उपनाम, जो एउटा स्रष्टाको कुनै पनि व्यक्तिको चिनिने नामभन्दा अलिक फरक तरिकाको जो नाम हुन्छ, साहित्यिक नाम अथवा उपनाम, त्यो गजलमा चाहिँ लेखिने अवस्थामा चाहिँ कहीँ प्रयोग भएको देखिन्छ। यदि त्यो प्रयोग भएको अवस्थामा चाहिँ उपनाम प्रयोग भएको छ भनेपछि त्यसलाई चाहिँ तखल्लुस भनिन्छ। यो अन्तिम शेरमा प्रयोग हुनुपर्छ भन्ने पनि मान्यता छ, तर यसको प्रयोग चाहिँ कहीँ बिचमा पनि ल्याएर आइएको पनि छ। तर तखल्लुस अन्तिम शेरमा चाहिँ अन्तिम अवस्थामा चाहिँ सकिने अवस्थामा चाहिँ प्रयोग हुँदा अझै यसको राम्रो हुन्छ र चमत्कार हुन्छ, अझै यसले चाहिँ मिठासपन दिन्छ भन्ने एकातिर पनि भनाइ छ, मानसिकता छ। तर अर्को लेखनीको मानसिकता चाहिँ यसको प्रयोजनको उचित ठाउँ देखियो भने गजलका कुनै पनि शेरमा चाहिँ प्रयोग हुने हिसाबले पनि आउने गरेको छ। त्यस कारणले गजलमा शेरको कुराहरू भए, काफिया, रदिफ, मतला, मक्ता र यी तखल्लुस अनिवार्यका तत्त्वहरू चाहिँ यो बिनाको गजल बन्नै सक्दैन, यो बिना गजल लेखिनै सक्दैन। त्यस कारणले चाहिँ यत्रो संरचनागत विधामा लेखिने भएका हुनाले गजल आफैमा महत्त्वपूर्ण छ, आफैमा ओजनपूर्ण छ, आफै नै एउटा शक्तिपूर्ण छ। त्यस कारणले यति महत्त्वपूर्ण गजललाई चाहिँ अहिले लेखनीकै हिसाबले हल्का तरिकाले लेखिएर पनि अब बिगारिदिएको अवस्था पनि हामी हेर्न सक्छौँ। अब काफिया मिल्ने बित्तिकै पनि गजल हुन सक्दैन, रदिफ हुने बित्तिकै पनि गजल हुन सक्दैन। रदिफ, काफिया यी यावत चिजहरूको विषयवस्तुको उठान, भाव पक्ष, बिम्ब पक्ष, त्यसका सन्दर्भ पक्षहरूको समायोजन, समष्टिगत रूप नै गजल हो। त्यस कारणले गजलको गरिमा आफैमा महत्त्वपूर्ण र उचाइपूर्ण छ र यसलाई उचाइपूर्ण तरिकाले हामीले लिनुपर्छ भन्ने कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। गजलको संरचनात्मक परिचयमा चाहिँ कुनै पनि कुरा बाँकी नराखी हाम्रो रेडियो, हाम्रो कार्यक्रम सुनेर बस्नुभएका, हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ प्रश्न पार्नुभएको छ। यहाँप्रति म एकदमै आभारी छु। र अब यहाँनिर चाहिँ हामी एउटा गजल सुन्छौँ र यहाँको गजलमा चाहिँ जसरी यहाँले चाहिँ अहिले भर्खरै चाहिँ गजलका नियमहरू प्रश्न पार्नुभयो, गजल वाचन गर्दै चाहिँ
पहिलो लाइन दोस्रो लाइन पछाडि आउने चाहिँ के अरे रदिफका कुरा काफियाका कुराहरू मक्ताका कुराहरू हुन्छन् नि ती कुराहरूलाई पनि यो चाहिँ मक्ता हो यो चाहिँ रदिफ काफिया यो चाहिँ यो हो यो सम्पूर्ण चाहिँ यो कुराहरूलाई चाहिँ यहाँले चाहिँ भन्दै आफ्नो गजल चाहिँ वाचन गरेमा चाहिँ सम्पूर्ण श्रोताहरू चाहिँ उदाहरणले मान्छेलाई चाहिँ मान्छेमा निपुणता ल्याउँछ भन्छ उदाहरण जस्तै गजल चाहिँ यहाँको हामी चाहिँ सुन्छौँ। धन्यवाद। प्यार गरेर मित्रले मित्रलाई विस्थापित गरेको छ यो पहिलो लाइनलाई पहिलो लाइन यो सुरुवातीको जो लाइन भएको छ यसलाई चाहिँ मिसरा एउला भनेर भनिन्छ मिसरा एउला यसलाई। अनि दोस्रोमा मैले लेखेको छु लाग्छ अचेल राज्यले नागरिक विभाजित गरेको छ यसलाई चाहिँ मिसरा एसानी भन्छ। मिसरा एउला र मिसरा एसानीको दुईटाको जो प्रयोजनको सुरुको रूप छ त्यसलाई चाहिँ हामीले शेर भन्छौँ र गजलको यो पहिलो मैले जुन वाचन गरेँ यसैलाई चाहिँ मतला भनेर भनिन्छ किनकि पहिलो सुरुवातीको उठानको चरण यसबाट भएको छ मतलब भने। अनि यसको पछाडि मैले प्रयोग गरेको छ भन्ने आएको छ यो गरेको छ भन्ने रदिफका रूपमा चाहिँ प्रयोग गरेको छु। यो रदिफ चाहिँ दोहोरी नै रहन्छ तर प्रत्येक शेरमा रदिफ उही नै रहन्छ दोहोरी नै रहन्छ तर काफिया चाहिँ फरक नै भइरहन्छन्। त्यसकारणले प्यार गरेर मित्रले मित्रलाई विस्थापित गरेको छ लाग्छ अचेल राज्यले नागरिक विभाजित गरेको छ वर्गीय मुद्दा र जातीय मुद्दा एउटै बनाएर वर्गीय मुद्दा र जातीय मुद्दा एउटै बनाएर दलितको सवाल राजनीतिले विवादित गरेको छ प्यार गरेर मित्रले मित्रलाई विस्थापित गरेको छ। यहाँ विस्थापित भन्ने आएको छ विभाजित भन्ने आएको छ र अर्को विस्थापित विभाजित र यो विवादित भन्ने आएको छ यो काफियाका रूपमा प्रयोग भएका छ। सुरुमा विस्थापित काफियाको त्यसपछि विभाजित मैले त्यसपछि दोस्रो शेरमा प्रयोग गरेको छु विवादित यो चाहिँ काफियाको रूपमा हो र यो पछाडि गरेको छ भन्ने जुन आएको छ यो रदिफको रूपमा प्रयोग भएको छ। सरकार एक पटक एकजनालाई उचाइमा पुगाइदिए सरकार एक पटक एकजनालाई उचाइमा पुगाइदिए सरकार एक पटक एकजनालाई सिर्फ एक पटक एकजनालाई मात्र उचाइमा पुगाइदिए अमेरिकाले काला जातिलाई जसरी स्थापित गरेको छ अमेरिकाले काला जातिलाई जसरी स्थापित गरेको छ प्यार गरेर मित्रले मित्रलाई विस्थापित गरेको छ। मैले यहाँ काफियाको रूपमा स्थापित राखेको छु नि यो काफियाको रूपमा प्रयोग गरिएको छ। त्यसै गरी सिंह दरबार महसुस गर यो भन्दा पीडा के हुन सक्छ सिंह दरबार महसुस गर यो भन्दा पीडा के हुन सक्छ सिंह दरबार महसुस गर यो भन्दा पीडा के हुन सक्छ पण्डितले पानी छर्केर मन्दिर मरादित गरेको छ प्यार गरेर मित्रले मित्रलाई विस्थापित गरेको छ। यो मरादित भन्ने जो यहाँ काफिया छ यो काफियाको रूपमा आइरहेको छ। विस्थापित विवादित स्थापित र मर्यादितका रूपमा चाहिँ काफिया आइरहेको छ। म गजलको अन्तिम शेर मक्तामा आइरहेको छ अन्तिम शेर समापनमा म आइरहेको छु। यो परिवर्तनको इगो सरकार परिवर्तन गरेर देखा यो परिवर्तनको इगो सरकार परिवर्तन गरेर देखा यो परिवर्तनको इगो सरकार परिवर्तन गरेर देखा सामाजिक कानुनले यो देशको कानुन प्रभावित गरेको छ प्यार गरेर मित्रले मित्रलाई विस्थापित गरेको छ लाग्छ अचेल राज्यले नागरिक विभाजित गरेको छ। मैले अन्तिममा शेरमा जो मक्तामा प्रयोग गरेँ यहाँ प्रभावित भन्ने आएको छ त्यो पनि गजलको काफिया हो। त्यस कारणले यो गजल यो मित्र मैले भारतलाई उभ्याएको छु मेरो गजलमा योमा स्थापित भएको मित्र भनेको मेरो छिमेकी मित्र भारतलाई मैले सम्बोधन गरेको हुँ। लाग्छ अचेल राज्यले नागरिक विभाजित गरेको छ त्यस कारणले आज नागरिक बीचमा पनि नागरिक समान सरहको व्यवहार नहुँदाखेरि अलिक फरक महसुस भइरहेको कुराहरू पनि छ। त्यस कारणले यस्तो उठानमा चाहिँ यो विषयवस्तुको समष्टिगत एउटा
उल्लेख गरेर लेखिएको यो गजल हो। धन्यवाद छ यहाँलाई धेरै धेरै यहाँको गजलको निमित्त, साथसाथै रचनात्मक संरचनात्मक जानकारीको निमित्त। र यहाँ धेरै सङ्घ संस्थाहरूबाट सम्मानित हुनुहुन्छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, धेरै पेसामा पनि आबद्ध हुनुहुन्छ, संलग्न हुनुहुन्छ र सबै कुराहरूलाई एकैसाथ अगाडि बढाइराख्नु भएको छ। मैले जानकारी पाएअनुसार प्रगतिशील लेखक सङ्घ रोल्पाबाट पनि सम्मानित हुनुहुन्छ, रोल्पा समाचार राष्ट्रिय दैनिकबाट पनि सम्मानित हुनुहुन्छ, राष्ट्रिय सनस्टार राष्ट्रिय दैनिकबाट पनि सम्मानित हुनुहुन्छ, मानवाधिकार संरक्षण तथा कानुनी सेवा केन्द्रबाट पनि सम्मानित हुनुहुन्छ, शान्ति जागरण जिल्ला युवा सञ्जालबाट सम्मानित हुनुहुन्छ, यसरी स्थानीय शान्ति समितिबाट पनि सम्मानित हुनुहुन्छ, मानव अधिकार संरक्षण तथा कानुनी सेवा केन्द्रबाट पनि सम्मानित हुनुहुन्छ, मध्यपश्चिमाञ्चल गजल मञ्चबाट सम्मानित हुनुहुन्छ, दलित एकता समाज कैलालीबाट सम्मानित हुनुहुन्छ, बृहत राष्ट्रिय गजल प्रतियोगितामा पनि पुरस्कृत हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, जिल्ला स्तरीय कविता प्रतियोगितामा चाहिँ यहाँले चाहिँ सम्मानित प्रथम स्थान चाहिँ ओर्न सफल हुनुभएको छ। त्यसै गरी चाहिँ दर्जनौँ सङ्घ संस्थाबाट पनि दर्जनौँ सङ्घ संस्था पुरस्कृत प्रशंसित भएको यो सम्मानको कुरा छुट्टै र यो धेरै दर्जनौँ सङ्घ संस्था धेरै चाहिँ अरू यस्तै किसिमका संस्थाहरूबाट पनि सम्मानित पुरस्कृत हुनुहुन्छ। साथसाथै चाहिँ धेरै सङ्घ संस्थाहरूमा अहिले वर्तमान अवस्थामा पनि यहाँ चाहिँ वर्तमान हाम्रो अक्षर साहित्य प्रतिष्ठानको अध्यक्ष नै हुनुहुन्छ र त्यसै गरी सुदूरपश्चिमाञ्चल गजल मञ्चमा पनि आजीवन सदस्य हुनुहुन्छ, देवकोटा साहित्य परिषद परिवार टिकापुरमा पनि आजीवन सदस्य हुनुहुन्छ, राप्ती साहित्य परिषदमा पनि सदस्यता हुनुहुन्छ, आबद्धता छ यहाँको, ललित साहित्य परिषदमा पनि यहाँको आबद्धता छ, त्यसै गरी अनुमोदन राष्ट्रिय दैनिक कैलाली पोस्टमा चाहिँ यहाँ आबद्ध हुनुहुन्छ, पत्रिका वक्या पत्रिका त्यसै गरी सामुदायिक रेडियो टिकापुर एफएम, जनता एफएम बलिया हो, यी सम्पूर्ण संस्थाहरूमा चाहिँ एकैसाथ आबद्ध हुनुहुन्छ र यहाँ चाहिँ मानव अधिकार कर्मी हुनुहुन्छ, मान्छेका कुरा मान्छेका मनका कुरा प्रत्यक्ष रूपमा पनि बोल्नुहुन्छ, साहित्यबाट अप्रत्यक्ष रूपमा पनि बोल्नुहुन्छ। यहाँको चाहिँ यस्तै किसिमको पाइलाहरूको यस्तै किसिमको खुट्किलोलाई चाहिँ एउटा खुट्किलो पछाडि छोड्दै अर्को खुट्किलो अगाडि चाहिँ टिप्दै गर्ने सिलसिला चाहिँ सफलतापूर्वक अगाडि बढोस्। हाम्रो तर्फबाट, मेरो तर्फबाट, रेडियोको तर्फबाट चाहिँ अग्रिम शुभकामना व्यक्त गर्दछु। र अहिले चाहिँ यो हामीसँग समय थोरै छ, 2-4 मिनट मात्रै बचेको छ। आजको बसाइमा चाहिँ हामीले गजलको कुरालाई, गजलको परिचयलाई चाहिँ, लेखनीलाई चाहिँ हामीले धेरै कुरा चाहिँ उठायौँ। पक्कै पनि श्रोताहरू चाहिँ गजल लेखनी सम्बन्धी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ केही कुरा चाहिँ उहाँहरूमा पनि नथाहा पाएको भए चाहिँ उहाँहरूले पूर्णता पाउनु भएको होला भन्ने चाहिँ आशा बोकेका छौँ। र अहिले चाहिँ यो लम्कीमा भएको अक्षर साहित्य प्रतिष्ठान अध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ। के छ यसको अवस्था, वर्तमान अवस्था भन्नुपर्दा? छोटोमा चाहिँ अत्यन्तै राम्रो काम भइरहेको छ। छोटो समयमा अक्षर साहित्य प्रतिष्ठानको जन्म भयो र छोटो समयमा यसले समग्र जिल्ला बाहिर र भित्रका समग्र स्रष्टाहरूलाई चाहिँ जोडेर यसले माया प्रेम र स्नेह पाइरहेको छ र जिल्लाबाट बाहिरबाट पनि धेरैले यसको आजीवन सदस्यता लिन चाहन्छौँ र लिइसकेको अवस्था पनि छ। धेरैले नाम टिपाइसक्नु भएको छ। जिल्लाभित्रै पनि यसको फरक किसिमको आकर्षण बढिरहेको छ। अक्षर साहित्य प्रतिष्ठान यस क्षेत्रको पहिलो दर्ता र वैधानिक संस्था हो। वैधानिक संस्था र यसले आफ्नो छोटो समयमा चाहिँ महत्त्वपूर्ण कार्यक्रम यसले सम्पन्न गरेको छ। अनि यो अक्षर साहित्य प्रतिष्ठान लम्कीले चाहिँ कार्यक्रमहरू गर्छ, सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ स्रष्टा आँगन कार्यक्रम छ। मैले चाहिँ म पनि त्यसमा चाहिँ आबद्ध छु भन्नुपर्छ। स्रष्टा आँगन कार्यक्रम कसरी हुन्छ यहाँले नै यहाँको मुखारबिन्दबाट बताउँदा चाहिँ सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोताहरूले उहाँहरूको पनि आगामी कार्यक्रमहरूमा उहाँहरूको उपस्थितिको लागि पनि सजिलो होला। यो अक्षर साहित्य प्रतिष्ठानद्वारा सञ्चालित
कार्यक्रम स्रष्टा आँगन भनेको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई प्राथमिकताका रूपमा चाहिँ अक्षर साहित्य प्रतिष्ठानले अगाडि बढाइरहेको छ। यो स्रष्टा आँगन भन्ने कार्यक्रम हामी स्रष्टाको आँगनमै गएर स्रष्टाहरू जम्मा भएर स्रष्टाकै आँगनमै सञ्चालन गरिने कार्यक्रम हो। रचना वाचन कार्यक्रम रचना वाचन हुन्छ र त्यसको बारेमा म भन्न गइरहेको छु। त्यो कार्यक्रम त्यहाँ भइरहँदाखेरि चाहिँ स्रष्टाको व्यक्तित्व र स्रष्टाको जीवनीमाथि चाहिँ त्यहाँ एकजना अर्को स्रष्टाले चाहिँ लिखित रूपमा चाहिँ प्रकाश पारिने काम हुन्छ र त्यसपछि चाहिँ स्रष्टालाई स्रष्टा बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने, स्रष्टालाई समय उपलब्ध गराएर घरका मान्छेले जिम्मेवार वहन गरेर स्रष्टालाई चाहिँ सजिलो बनाइदिएकोमा चाहिँ स्रष्टाको पहिचान बनाउनमा सफल घरका परिवारलाई स्रष्टाले चिताएको जिम्मेवार व्यक्तिलाई अक्षर साहित्य प्रतिष्ठानले दोसल्लाह र सम्मान पत्रले स्रष्टाकै आँगनमा चाहिँ सम्मानित गर्ने काम गर्छ। हामीले पहिलो श्रृङ्खला सम्पन्न गर्यौँ र यसको प्रभाव के रह्यो भन्दाखेरि चाहिँ समाजका मान्छेहरूले पनि साहित्य के हो भन्ने कुरा बुझ्न पाए, साहित्यको महत्त्वको बारेमा जानकारी भयो, स्रष्टाको पहिचान भयो। त्यस कारणले चाहिँ अनि त्यसका घरका अभिभावकहरूले पनि यो कार्यक्रमको महत्त्वको बारेमा बुझ्ने र सहयोग गर्ने भएका कारणले यो कार्यक्रम अत्यन्तै महत्त्वका साथ अगाडि बढिरहेको छ। प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ स्रष्टाहरूकै आँगनमा चाहिँ रचना वाचन कार्यक्रम तथा सम्मान कार्यक्रम हुन्छ। हजुर, अन्तिममा छौँ हामी, लगभग 2-4 मिनटको मात्र समय बाँकी छ हामीसँग र अन्तिममा केही भन्न चाहनुहुन्छ? धन्यवाद छ। हामीले अक्षर साहित्य प्रतिष्ठान लम्कीमा जन्म भएको छ। यो सबैको साझा संस्था हो। यसभित्र सबैका प्रवेशका लागि ढोका खुला छ। जो पनि आउन सक्नुहुन्छ। साहित्यिक मनहरू आउनुहुन्छ, कला सांस्कृतिक भित्रका मनहरू आउनुपर्छ। त्यसकारणले यावत कला साहित्य जो सांस्कृतिक पक्षभित्रको जसलाई पनि रुचि छ र चाहना छ ती सबैलाई अटाउन सक्ने एउटा संस्था हो। उहाँहरूलाई आगमनका निम्ति म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जति पनि यहाँ सर्जक र स्रष्टा हुनुहुन्छ, अब अक्षर साहित्य प्रतिष्ठान लम्कीको एकमात्र वैधानिक संस्था हो। यसले अत्यन्तै ऊर्जाका साथ उत्साहका साथ कार्यक्रम गरिरहेको छ। सम्पूर्ण सर्जक र स्रष्टाहरूलाई, नयाँ रुचि भइरहेका साहित्य प्रेमीहरूलाई, साहित्य अनुरागीहरूलाई अक्षर साहित्य प्रतिष्ठानको सम्पर्कमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसले 3 महिनाका लागि आफ्नो सदस्यता खुला गरेको छ। आजीवन सदस्यता, विशिष्ट सदस्यता, साधारण सदस्यता यसले खुला गरेको छ। कृपया यहाँहरू सबैले अक्षर साहित्य प्रतिष्ठानको सदस्यता लिएर परिवारको सदस्य बनिदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो अन्तर्वार्ताका निम्ति बोलाएर अक्षर यात्रामा अक्षर साहित्य प्रतिष्ठानलाई नै बोलाएर जो भलाकुसारी गर्ने एउटा संयोग जुराउनु भयो, यसका निम्ति यो समय उपलब्ध गराइदिनु भयो। यो कार्यक्रमका प्रस्तोता सञ्चालक हजुर बसन्त बास्तोलाज्यूलाई पनि म अक्षर साहित्य प्रतिष्ठानको तर्फबाट धन्यवाद दिन चाहन्छु। मालिका एफएमलाई पनि हामीले मिडिया पार्टनरका रूपमा लिएका छौँ। मिडिया पार्टनरको प्रतिनिधिको रूपमा चाहिँ स्वयं बसन्त बास्तोलाज्यू पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ अब अक्षर साहित्य प्रतिष्ठानलाई बलियो बनाउनका निम्ति, यसलाई चाहिँ एउटा राम्रो संस्थाका रूपमा चाहिँ चिनाउनका निम्ति हाम्रो भूमिका अहम हुनेछ भन्दै कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण सर्जक र स्रष्टाहरूमा हार्दिक धन्यवाद, साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई। यहाँको उपस्थितिको निमित्त हामी सम्पूर्ण रेडियो परिवार आभारी छौँ। आदरणीय श्रोताहरू, कार्यक्रम अक्षर यात्राबाट छुटिनुपर्छ र यहाँहरूलाई कार्यक्रम जस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया गर्दै गर्नुहोला। आगामी हप्ता भेट्ने बाचाका साथ छुटिन्छौँ। हवस् त, नमस्कार।